लास्टै महँगो के कपाल काटेको के 150 दे। क्या बोला तूने? हिरो हिरो ल खतरा खतरा। हेलो हेलो गाइस भन। हेलो गाइस, मेरो दाइको ब्लगमा सब्स्क्राइब गरिदिनु होला भन। सब्स्क्राइब गरिदिनु होला। गाइस सुन्नु होला नि मेरो हेलो गाइस हैन, वेलकम ब्याक टु माई च्यानल हैन। एकदमै हुन्छ नि आज मैले हुन्छ नि आशिका बहिनीले मलाई पढाएर म भ्याइसक्यो हैन। अब मेरो आज हुन्छ यो कपाल काट्नुपर्ने हुन्छ। एकदमै त्यो लास्टै लामो भएन मेरो खास ब्लग। मेरो आजको इन्टेन्सन भनेको कपाल काट्नुपर्ने हुन्छ हैन। म चाहिँ अहिले घरको छतमा छु के हुन्छ नि, एकदमै शीतल छ क्या हुन्छ नि। काठमाडौँ भ्याली हुन्छ नि, हजुर चिनेकै होला हैन, एकदमै शीतल छ हैन। म चाहिँ छतमा छु हैन। यही हो यहाँ त भ्यू देखिने यही हो हैन गाइस। हैन गाइस यार छतमै हुन्छ नि यो खुर्सानी के कस्तो राम्रो फैलेको भनेको। हेलो गाइस, एकदमै खतरा खालको खुर्सानी हेर न, यस्तो बबाल खायो खुर्सानी चाहिँ हैन। एकदमै खतरा खुर्सानी यस्तो फले छ क्या, बबाल छ यहाँ। यो चाहिँ के हो मलाई थाहा भएन हैन। यो चाहिँ हाम्रो बहिनी हो। ल फेरि एकपल्ट सब्स्क्राइब गरिदेऊ भन। सब्स्क्राइब गरिदेऊ। ए सुन्यो होला नि गाइस हैन। त्यो हुन्छ नि त्यो एक दिन म जानेछु हैन, स्काई टावर भन्छ हैन। यहाँ चाहिँ खतरा देखिने हुन्छ। ए सरी स्काई वार्किङ हो। ए यो हाम्रो हुन्छ नि, यसको नाम चाहिँ मलाई थाहा भएन, तर खुर्सानी चाहिँ खतरा फल्ने रहेछ यहाँ चाहिँ खुर्सानी चाहिँ हैन। एकदमै बवाल छ, एकदमै खतरा यहाँ नि है गाइस खुर्सानी चाहिँ हैन। एकदमै खतरा खुर्सानी। ओके गाइस हैन, अब चाहिँ म साथी भेट्न जानुपर्ने हुन्छ अनि त्यति बेला म भेटौँला है गाइस। ओके बाई। अनि त्यो पछि म कपाल काट्नुपर्ने हुन्छ अनि एकदमै बवाल तरिकाले बाई गाइस हैन। अब चाहिँ म यसो कपाल काट्न लाग्यो हैन। कपाल चाहिँ लामो भयो हैन। त्यही हो हैन, म चाहिँ अब कपाल काट्न लाग्यो हैन। यो पसल चाहिँ म पहिलेदेखि आउँछ कि कपाल काट्न चाहिँ। हाम्रो गाई कस्तो काट्नुहुन्छ भन्नु त? सुरु गरेँ स्लो हाल्दिनँ है, जस्तो स्लो हाल्दिनँ, यता ताजा हाल्दिनँ है। $37,000 बात एक और तेल के पैसा पूरा पावर से श्योर बड़ा सा नाम है कि इसी कर बड़ा सा कहाँ चलाता सोच चलो चलाओ 5 लाख की लिए अच्छी काटे नहीं गई बाकी
मालिक साहब चल लो आने अभी ये ऑफिस से बात चल लो आने आगे भी हिरो हिरो ल खतरा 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 भाई लोग फाइनली मैले चाहिँ कभर काटेँ त्यस्तो होइन गाइस खतरै भयो गाइस होइन फाइनली चाहिँ मैले चाहिँ कभर काट्यो होइन लास्टै महँगो के कभर काटेको के 150 रे चिकनतिर यहाँ 60-70 पो पाउँथ्यो है र यहाँ चाहिँ 150 रे कि लास्टै महँगो के हो कि तिमी त भन्दिनँ हो लास्टै महँगो है त्यही कभर चाहिँ राम्रो काटिदिनु भएन जे होस् 150 लाग्यो कभर काटेको होइन अहिले म चाहिँ अब घर जानुपर्ने हुन्छ दिपो जाने चाहिँ मैले पुऱ्याउनु हुन्छ क्या अब त्यो मासु पुग्नेसम्म होइन त्यही हो गाइस होइन यो चाहिँ काठमाडौँ भ्यू है गाइस काठमाडौँ खासै राम्रो होइन एकदमै डर्टी छ है त्यही हो गाइस होइन मलाई कपाल काट्यो अब एकैचोटि हुन्छ नि घर गएपछि म भेटौँला है गाइस म गर्नुपर्ने हुन्छ अनि त्यो भेटौँला भाइ